नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। कोरोना भाइरसको महामारीले संसार आक्रान्त छ। नेपालमा दोस्रो लहरले नेपालकै स्वास्थ्य प्रणालीले समेत नथेक्ने हो कि भन्ने चिन्ता चौतर्फे जाहेर भइरहेको छ। अस्पतालहरूमा बेड अभाव भएको, अक्सिजन अभाव भएको र सङ्क्रमणकै कारण नेपालमा पनि मृत्यु अब 3 डिजिटतर्फ उन्मुख भएको यो देखिन्छ। यो बेला सकारात्मक चाहेर पनि मानिसले सोच्न नसकिरहेको परिस्थिति छ। कसरी सकारात्मक सोच्ने? लकडाउनमा मानिस घरभित्र थन्किएको छ। जताततै मृत्युका खबर यो सुन्नु परेको छ। प्रियजन गुमाउनु परेको छ। आफन्त सङ्क्रमित भएर मर्नु र बाँच्नुको अवस्थामा मृत्यु र जीवनको त्यो दोसाँधमा परिरहँदा ती पीडितहरूले यो बेला कसरी यसलाई सृजनात्मक बनाउन सक्छन्? यो समय कसरी सकारात्मक सोच्ने आदि इत्यादि विषयलाई केन्द्रमा राखेर आज हामी बहस गर्दैछौँ। महामारीका कारण हामीले यो कार्यक्रमको नियमित फर्मेटभन्दा बिल्कुल 2 जना अतिथि घटाएर 1 जनासँग मात्रै कुराकानी गर्दैछौँ। त्यही सेटमा हामीसँग हुनुहुन्छ सकारात्मक सोचका विज्ञ डाक्टर रामचन्द्र लामिछाने। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुन्छ डाक्टर साहब? ठिक छ हजुर। पृष्ठभूमि मैले बताएँ। हजुर हजुर। तपाईँलाई चाहिँ अप्ठ्यारो, नकारात्मक परिस्थिति, समस्या यो लिँदा पनि सोच्नु नै सम्भवतः तपाईँ नकारात्मक हुन्न होला, होइन? कस्तो सोच्नुहुन्छ? जे परिस्थिति आफ्नो प्रतिकूल हुँदाखेरि पनि त्यो परिस्थितिबाट कसरी पार पाउने भन्ने हिसाबले नै सोचिन्छ। त्यो परिस्थितिलाई कसरी अनुकूलतामा बदल्ने, त्यहाँ के अनुकूलतामा बदल्न सक्ने सम्भावनाहरू के छन्, तीतर्फ ध्यान जान्छ। परिस्थितितर्फ ध्यान जाँदैन, त्यसलाई सोलुसन दिनेतर्फै ध्यान जान्छ। हजुर हजुर। कहिलेकाहीँ त निश्चित कुनै समय त मान्छेले सोलुसन पनि के हो भनेर त्यो चेत्नै नहुने अवस्थाको पनि त समस्या आउन सक्छन्। एकदमै विकराल र क्राइसिसमा त्यो हुनसक्छ। तर पनि अब हाम्रो जीवनको नियम के हो भने हामी जसरी पनि अगाडि नै बढ्नुपर्ने छ के, चाहेर नचाहेर हाँस्दै रुँदै अगाडि बढ्नुपर्ने छ। त्यसकारण त्यो अगाडि बढ्नलाई केले सम्भावना दिन्छ त्यो खोज्न जान्नुपर्छ र म चाहिँ त्यसमा प्रयासरत छु। जिन नै त्यस्तो हुन्छ बनिने कि अभ्यास हो? यो अभ्यास हो। सम्भव कसरी छ? सम्भव कस्तो छ भने हाम्रो अगाडि चाहिँ जतिसुकै प्रतिकूलता भए पनि 2टा अप्सन हुन्छ। एउटा प्रतिकूलतालाई बढाउने अप्सन हुन्छ, एउटा चाहिँ अनुकूलतालाई निर्माण गर्ने अप्सन हुन्छ। त्यसकारण त्यो अनुकूलतालाई निर्माण गर्ने कुरा एकदमै सुसुप्त छ भने पनि त्यो हेर्न प्रयास गऱ्यौँ भनेदेखि त्यो पाउन सकिन्छ। त्यसकारण यो हाम्रो जीवन पद्धति त्यसरी नै बनेको हुन्छ। 2टै कुरा हुन्छ, तर हाम्रो ध्यान कता बढी हुन्छ भन्दाखेरि प्रतिकूलतालाई बढाउने कुराहरूमा कुरा गर्न हामीलाई बढी आनन्द लाग्ने हुँदाखेरि चाहिँ त्यतातिर हाम्रो छिटो ध्यान जान्छ। त्यो मात्रै कुरा हो। त्यहाँ हुन्छ दुईटै। अहिले चाहिँ हजुर, अब यो महामारीको समय, ओहो, मानिसहरू घरभित्र थुनिएको अवस्था चाहिँ लकडाउन, दोस्रो आफू बाहेक लाग्छ सबै सङ्क्रमित हो जस्तो परिस्थिति त छ नि। हर भगीरथ प्रयत्न मान्छेले जोगिने गरेको छ, सम्भव भएको छैन। नेपाल मात्र होइन, संसारभरि नै हो। कसरी सोच्न सक्छ यो बेला सकारात्मक? अब यस्तो हुन्छ, हेर्नुहोस्, 2टा कुरा हामीले के बुझ्नु पऱ्यो भने त मैले नकारात्मक सोचे पनि सकारात्मक सोचे पनि त्यो भनौँ न परिस्थितिबाट म मुक्त हुन सक्दिनँ। त्यो परिस्थितिको सामना गर्नुपर्छ। अब त्यो परिस्थितिको सामना गर्न मलाई तागत चाहिन्छ, इनर्जी चाहिन्छ, उत्साह चाहिन्छ। त्यो उत्साह कहाँबाट आउँछ त भन्दाखेरि त्यहाँ भइरहेका त्यो परिवेशमा भएका एकदमै कम हानिकारक चिजहरू अथवा एकदमै कम नकारात्मक कुराहरू के छन् भनौँ न, ती भनेका तुलनात्मक रूपले सकारात्मक कुराहरू के छन्, ती कुरा खोज्न जान्यौँ भनेदेखि कुनै हदसम्म हामीले जीवनलाई चाहिँ सहज बनाउन सक्छौँ। त्यसकारण यहाँनिर के हेर्न पऱ्यो भनेदेखि पहिलो कुरा नियम के हो भनेदेखि जसरी सूर्य प्रत्येक दिन पूर्वैबाट उदाउँछ त्यस्तै जीवनमा पनि के नियम हुन्छ भनेदेखि जस्तोसुकै प्रतिकूलतामा पनि केही न केही अनुकूलता बढाउने तत्त्वहरू हुन्छन्। ती तत्त्वहरू के छन् भनेर हामीले खोज्न सक्यौँ भनेदेखि चाहिँ जीवन अलिकति सहज हुन्छ। भनेको खराब चिजहरू मध्येको कम खराब छान्ने, चुन्ने। अत्यन्तै विकराल परिस्थितिमा अब योभन्दा विकराल के हुनसक्छ डाक्टर साहब? अहिले संसार आक्रान्त छ। यो अवस्थाको वे आउट सोच्ने, घरमा मानिसले प्रियजन गुमाएको छ। हजुर। कोही जीवन र मृत्युको दोसाँधमा आफ्नो प्रियजन अस्पतालतर्फ छ। कतिपय अक्सिजन पाएको छैन। कोही रातभरि बेड अभावमा छटपटिरहेछ, भौतारिरहेछ, पाउँदैन, फेरि फर्किनुपर्ने घरतिरै अवस्था छ। यो छ नि परिस्थिति। यो यस्तो खराब सिचुएसन जुन राज्यको लाग्छ त्यो बसभन्दा नि बाहिर, काबुभन्दा बाहिर पुगिसक्यो परिस्थिति। व्यक्तिले कसरी सकारात्मक सोच्न सक्छ, राज्यले कसरी? यसमा हामीले 2टा कुरा हेरौँ। एक चाहिँ स्वयं अहिलेको कोरोनाबाट सङ्क्रमित हुनुभएको व्यक्ति एउटा, अर्को चाहिँ आफन्त। 2टा कुरालाई एकछिन छुट्याएर हेरौँ। सङ्क्रमित हुनुभएको व्यक्ति जुन अब भनौँ न त्यहाँबाट ठिक हुनको लागि जुन लडाइँ लड्दै हुनुहुन्छ, उहाँ कस्तो किसिमको सोच अथवा के कुराले उहाँलाई चाहिँ बढी त्यो उपचार
प्रभावकारी हुन र छिटो हुन काम गर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जो व्यक्ति सङ्क्रमित भएर उपचार गरिरहनु भएको छ, व्यक्तिको के हुन्छ भन्नुहुन्छ भने सबैभन्दा पहिला आफ्नो मनमा कुरा खेल्छ के व्यक्तिको। जस्तै अब मलाई उदाहरणको लागि यदि कोरोना लाग्यो भने मेरो मनमा कुराहरू खेल्न थाल्छ। त्यो खेल्ने कुराहरूले चाहिँ मेरो उपचार पद्धतिलाई पनि धेरै हदसम्म, मेडिकल साइन्सले के भन्छ भने करिब 66% प्लेसिबो मेडिकल इफेक्ट भनेर भनिन्छ, धेरै हदसम्म मेरो सोच्ने तरिकाले पनि उपचारलाई प्रभाव पार्छ। यदि म डक्टरकोमा आएको छु, मैले उपचार पाइरहेको छु, औषधि पाइरहेको छु, मलाई त ठिक हुन्छ नि भनेर आफूलाई ठिक हुने विश्वास बढाउन सकेँ भनेदेखि चाहिँ औषधिले पनि बढी काम गर्छ, आफन्तहरूको शुभेच्छा पनि लाग्छ मलाई। यदि मैले नै खोइ दिनदिनै यत्र मान्छेहरू मरिरहेछन्, यस्तो यस्तो भइरहेछ, यो औषधिले पो के काम गर्ला भनेर त्यो पाटोमा सोच्यो भने त्यो मलाई चाहिँ प्रभावकारिता कम हुन्छ। त्यसकारण यहाँ एउटा जोडिहाल्छु मैले, सोच्ने जुन हाम्रो शरीर त अटोमेटिक फङ्सन छ, यो त होइन अटो फङ्सन छ नि। चोट लाग्यो भने दुख्छ मलाई, मैले दुखेको त मस्तिष्कमा मलाई यस्तो क्यु दिइहाल्छ, थाहा हुन्छ होइन। यो त प्रणाली त्यही अनुसारले विकसित छ। सोचाइ नै मेरो नेगेटिभ तर्फ उन्मुख छ, मैले कसरी पोजिटिभ बनाउन सक्छु? यो जसरी हामीले औषधि खान्छौँ, औषधि त हामीलाई मिठो लाग्दैन नि त, कहिलेकाहीँ नमिठो औषधि पनि खान्छौँ नि त। त्यो औषधि खाँदाखेरि एकछिन मुख एकदम भनौँ न नराम्रो बनाएर मुख बिगारेर पनि औषधि खान्छौँ नि। अब यहाँ के बुझ्नु पऱ्यो भने आम तरिकाले हामीले यदि नेगेटिभ सोचिरहेको छौँ भनेदेखि हामीले के बुझ्नु पऱ्यो भने पोजिटिभ थिङ्किङ भनेको एक प्रकारको औषधि हो। त्यसलाई चाहिँ हामीले सोच्ने बानी विकास गर्न पऱ्यो। त्यो भनेको के हो भनेदेखि यदि हामी सङ्क्रमित छौँ र उपचार गरिरहेका छौँ भने उपचारलाई विश्वास गर्न पऱ्यो र आफूलाई विश्वास गर्न पऱ्यो। मलाई ठिक हुन्छ भन्ने कुरा चाहिँ विश्वास लिनु पऱ्यो। आफन्तलाई सङ्क्रमित भएको छ, मान्छेले त यस्तो देखेको छ नि, ठिक हुन्छ भन्ने विश्वास देख्दा देख्दै उसले आफ्नो प्रियजन गुमाएको होला, आफन्त गुमाएको होला, कसरी त्यसले ठिक हुन्छ? तर अब यहाँ इन्फर्मेसनहरूले कसरी लिन पऱ्यो भने अब यो गुमाएकै कुरा गर्दाखेरि वास्तवमा भन्ने हो भने 100 जनालाई लाग्दाखेरि 1 जनाको चाहिँ अहिले भनौँ न हाम्रो 1% छ। त्यसकारण हामीले बाहिर हेर्दाखेरि पनि साथीसँग कुरा गर्दाखेरि पनि इन्फर्मेसन लिँदा पनि के हुन पऱ्यो भनेदेखि त्यो विश्वास बढ्ने खालका इन्फर्मेसनहरू सुन्ने र हेर्ने गर्न पऱ्यो क्या। 100 जनामा चाहिँ 99 जना त ठिक भन्ने कुरा त्यसको आफै पीडित भइसकेको छ, ऊ आफै भुक्तभोगी त्यसबाट छ, उसले कसरी विश्वास गर्न सक्छ? उसले के गरी विश्वास गर्न पर्यो भने मलाई सन्चो हुन्छ भन्ने कुरा चाहिँ विश्वास लिन पर्यो। त्यो विश्वास भनेको के हो भने औषधि छ, आफन्तहरू छन्, डक्टर छ, सिस्टम भनौँ न मेडिकल सिस्टमले काम गरिरहेको छ र म अब हस्पिटलमा आइसकेको छु, मलाई ठिक हुन्छ, यो भेन्टिलेटर भनेर ठिक गर्नको लागि बनाएको चिज हो, डक्टर ठिक गर्न बस्या हो भनेर आफ्नो विश्वास सिस्टमलाई चाहिँ विश्वासमा परिणत गर्न पर्यो। तर डाक्टर साहब हामी यो कस्तो कुराको बहस गर्दैछौँ भने कसैको सोचाइ नै हामी परिवर्तन गरिदिने खालको कुरा गर्दैछौँ। हजुर, सम्भव छ र भन्ने प्रश्न आफैमा छ। आफ्नै सोचाइ त आफ्नो नियन्त्रणमा छैन, अर्काको सोचाइ हामी परिवर्तन गरेर त्यसलाई त इन्भाइरोमेन्टले पनि त फरक पर्छ नि। एउटै इन्भाइरोमेन्टमा हुर्केका कुनै बच्चाहरू तपाईँ तर्क गर्नुहोस्, कोही अब मानिसले तर्क गर्छन्, कोही दुष्ट स्वभावको छ, कोही देवत्व स्वभावको छ, ती स्वभावमै आकाश पातालको फरक छ। माइन्ड उसको कता गाइडेड छ भन्ने कुरा धेरै कुराले अर्थ राख्ला नि। ऊ त हुर्काइदेखि लिएर वातावरणदेखि खानपानदेखि हर कुराले राख्दैन। वातावरण सबै चिजले असर गर्छ, तर त्यो एक्सटर्नल फ्याक्टर हो। इन्टर्नल फ्याक्टर भनेको के हो भने आफूभित्र मनमा कुरा खेल्दाखेरि यदि आफूले पोजिटिभ कुराहरू खेलायौँ भनेदेखि हाम्रो इम्युन सिस्टम बढेर जान्छ कि त्यो चाहिँ हामीले बुझ्नु पऱ्यो र त्यसलाई औषधिको रूपमा पनि लिन पऱ्यो। यो चाहिँ मिनिमम कन्डिसन के हो भनेदेखि यसको सूत्र केही छ त भनेको यसको सूत्र भनेको बढीभन्दा बढी सकारात्मक न्युजहरू हेर्ने, सकारात्मक फिडब्याक दिने मान्छेहरूसँग कुरा गर्ने, अलिकति सकारात्मक उदाहरण दिएर कुरा गर्ने, सकारात्मक कथाहरू सुन्ने र भेट्न जाने मान्छेहरूले पनि पोजिटिभ कुराहरू गर्ने। त्यसकारण बढीभन्दा बढी हाम्रो यो माइन्डमा चाहिँ जुन इन्फर्मेसन राख्छौँ त्यही अनुसारको हामीले चाहिँ त्यो माइन्डले फङ्सन गर्ने हो। त्यसकारण त्यो माइन्डमा चाहिँ बढीभन्दा बढी पोजिटिभ इन्फर्मेसनहरू दिन पऱ्यो कि केही हुँदैछ, उपचार हुँदैछ, औषधि आउँदैछ, औषधिले काम गरिरहेको छ, औषधिको रिकभरी रेट एकदम राम्रो छ, 99% मान्छेहरू चाहिँ सफल के अरे यसबाट चाहिँ उपचार पाइरहेका छन्। यो प्रकारको इन्फर्मेसनहरू बढीभन्दा बढी फिड इन भयो, बढीभन्दा बढी यस्तो इन्फर्मेसनहरूको आपूर्ति भयो भने के हुन्छ भन्दाखेरि मान्छेमा आश, भरोसा, विश्वास जागेर आउँछ। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि हाम्रो इम्युन सिस्टम, खास गरी साइन्सले के भन्छ भने मेडिकल साइन्सले टी एन्ड बी सेल्सहरू बढेर जान्छन्, जसले चाहिँ रोगसँग प्रतिरोध गर्न सक्छन् भनेर भन्छ। त्यसकारण यतिखेर हामीलाई बढी कुरा यसको दुईटा उपचार छ, एउटा रोकथाम हो, अर्को चाहिँ मेडिकल ट्रिटमेन्ट हो। अब रोकथामको लागि पनि हामीलाई पोजिटिभ थिङ्किङ भयो भनेदेखि हामी धेरै
त्यसलाई रोकथामलाई बढाउन सक्छौँ। अर्को हामीमा पोजिटिभ थिङ्किङ बढी भयो भनेदेखि औषधिको प्रभाव पनि बढ्छ। एउटा इक्जाम्पल यो मुटुका रोगीहरूलाई एउटा रिसर्च गरिएको छ के मुटुका रोगीहरूलाई हस्पिटलमा लगिसकेपछि उहाँहरूलाई के सोधियो भने तपाईँलाई मुटुको रोग लागेको छ, तपाईँ हस्पिटलमा आउनुभएको छ, के छ, तपाईँ ठिक हुनुहुन्छ भनेर भन्दा दुई खाले रेस्पोन्स आयो के। एक खाले मान्छेले के भन्यो भनेदेखि ओहो यस्तो राम्रो सुविधा सम्पन्न अस्पतालमा आएको छु, यत्रो विद्वान डक्टरहरू हुनुहुन्छ, म त अब बाँचिहालेँ नि भनेर एक खाले मान्छेहरूले रेस्पोन्स दिनुभयो। अर्को खाले मान्छेहरूले के भन्नुभयो भने खै के हुन्छ र, डक्टर पनि भगवान होइन, ट्रिटमेन्ट गर्दा गर्दै लाइन गयो भने पनि मरिहालिन्छ, औषधिको टाइममा खाइएन भने मरिहालिन्छ, डक्टरले झुकिएर अर्को औषधि लेखिदियो भने मरिहालिन्छ। मतलब एकदमै लाइफप्रति होपलेस टाइपको चाहिँ रेस्पोन्सहरू आयो। यसमा चाहिँ अब त्यो दुइटैको पछि सर्भाइभल रेट हेर्दाखेरि जसले पोजिटिभ कुरा दिनुभएको थियो उहाँहरूको 80% सर्भाइभल रेट छ, जसले नेगेटिभ कुरा गर्नुभयो उहाँको 20% मात्रै सर्भाइभल रेट छ कि। त्यसकारण यहाँनिर के कुरा हुनु पऱ्यो भनेदेखि हामी बाँच्नको लागि हामीलाई एक दिन त मर्नु छँदैछ भनौँ न, एकदमै सकारात्मक सोच्ने मान्छे पनि मर्छ, तर जुन क्राइसिसबाट बाहिर आउनको लागि चाहिँ हामीले उपचार गरिरहेको छौँ त्यो उपचार प्रभावकारी कसरी हुन्छ भन्दाखेरि त्यो उपचारप्रति विश्वास गर्नु पऱ्यो, औषधिप्रति विश्वास गर्नु पऱ्यो, डक्टरहरूप्रति विश्वास गर्नु पऱ्यो र त्यो त्यतिखेर भइरहेको परिवेशमा र आफूलाई विश्वास गर्नु पऱ्यो। हो मेरो बडीले चाहिँ यसलाई सुट गरिरहेको छ, म जसरी पनि ठिक हुन्छु भन्ने हिसाबको विश्वास बढाउँदाखेरि चाहिँ प्रभावकारिता बढेर जान्छ। त्यही कुरा चाहिँ सङ्क्रमित भएका परिवारजनमा पनि लागु हुन्छ। यो सङ्क्रमण त भइरहेछ तर सबैले कसरी बुझ्नु पऱ्यो भने 99% मान्छेहरू त ठिक भएको छन् नि त भन्ने हिसाबले नै हामीले बुझ्नुपर्छ र त्यही अनुसार हामीले त्यस्तै न्युजहरू, त्यस्तै कुराकानीहरू, त्यस्तै कन्भर्सेसनहरू गऱ्यौँ भनेदेखि चाहिँ अलिकति सहज हुन्छ लाइफ। तर मान्छे सबैभन्दा बढ्ता त्रास उसलाई डर केसँग छ? मृत्युसँग छ। अब फेरि कतिपय यो सन्यास जीवन बिताइरहेकाहरू कहाँ मृत्युसँग डर छ र, त्यसलाई त सुखभोग मैले भने जति नपाउँला कि भन्ने डर पो हो त, मृत्युसँग कहाँ हो र? तर्क त पनि गर्छन् एक खाले मानिसहरू। खैर मृत्युसँगकै डर हो यो। अब आफूलाई केही भइहाल्यो भने बाँच्नका लागि मान्छेले हरसम्भव भगीरथ प्रयत्न गरिराखेको हुन्छ नि, तथापि मृत्युको खबर त सुन्छ उसले, नचाहँदै सुन्छ, त्यस पछाडि निराशामा त परिणत भएकै हुन्छ त। ठिक हो, मृत्युले निराशा दिन्छ। मृत्यु आफैमा त्यति सुखद होइन तर जीवनको त एकदम ध्रुव सत्य कुरा हो। एक दिन तपाईँ म हामी यो संसार छोडेरै जानुपर्छ, तर मान्छेले के चाहन्छ भने स्वाभाविक होस् त्यो भन्ने चाहन्छ। स्वाभाविक मृत्युले त दुःख दिन्छ भनौँ न, भनेपछि त यो अस्वाभाविक परिस्थितिमा चाहिँ योसँग जुझ्नको लागि दुईवटा कुरा हो हामीले चाहिने। एउटा औषधि हो, मेडिकल चिकित्सकीय उपचार पद्धति हो, त्यसलाई प्रभावकारी बनाउनको लागि चाहिँ हाम्रो इम्युन सिस्टम हो जुन हाम्रो सोचले धेरै प्रभाव पार्दछ। त्यसकारण यसलाई उपचार पद्धतिकै एउटा पार्टको रूपमा बुझिदिनु पऱ्यो कि। यसलाई चाहिँ हामीले के बुझ्नु पऱ्यो भने यदि मैले पोजिटिभ सोचेँ भने मेरो इम्युन सिस्टम बढ्छ, त्यसकारण यो पनि एउटा औषधि नै हो। जसरी बिहान र बेलुका मैले टब्लेट खान्छु त्यसरी दिनभरि मैले मनमा खेलाउने कुराहरू पनि, मेरो छोरोले के राम्रो गरिरहेछ, मेरो परिवारका अरू सदस्यले के राम्रो गरिरहेछन्, वैज्ञानिकहरूले के राम्रो गरिरहेछन्, डक्टरले के राम्रो गरिरहेछन्, साथीभाइले के राम्रो गरिरहेछन्, कोरोना लागेका कति मान्छेहरू चाहिँ रिकभरी भइरहेको छन्, यस्तो विषयमा हामीले एकदमै मनमा कुरा खेलायौँ भनेदेखि चाहिँ त्यसले हामीलाई हतोत्साहित हुन दिँदैन, निरुत्साहित हुन दिँदैन र एक प्रकारले भनौँ न आशा भरोसा पनि जगाउँछ। त्यसकारण अहिले आशा भन्दा पनि अहिले हामीलाई एकदम भरोसा चाहिएको छ क्या जीवनप्रति। डाक्टर साहब अब यहाँ नि विषय मैले अझै खोजिरहेको छु है तपाईँबाट, त्यो उत्तर चाहिएको छ मलाई क्या। त्यस्तो कुनै चिज छ जो सुनिसक्दा चेतना जुन चेतलाई मस्तिष्कमा नेगेटिभ कुरै नपुर्याइदिने त्यस्तो कुनै सूत्र, त्यस्तो चिज कुनै छ त? ठ्याक्कै त्यस्तो त्यो प्र्याक्टिसले नै हो भर पर्ने होइन, त्यो चोइस हो। त्यसका तत्त्व जिनले त काम गर्ला, खानपानले नै त्यति धेरै प्रभाव पार्ला नपार्ला हामी सबै भनौँ न। अब गुरुहरूले त भन्नुहुन्छ यदि सादगी खानाले हाम्रो चेतलाई चाहिँ मनलाई हाम्रो स्वच्छ बनाउँछ, शुद्ध बनाउँछ भनेर भन्नुहुन्छ, त्यो पनि आफ्नो ठाउँमा निकै नै महत्त्वपूर्ण होला। तर मलाई के लाग्छ भनेदेखि हामी कन्सियस भएको हिसाबले चाहिँ हामीले के बुझ्छौँ भने अगाडि भिड छ भने त हामी जाँदैनौँ नि त, हामी हिँड्दै गइरहेको छौँ। अगाडि भिड छ भने त हामीले बाटो बदल्छौँ नि त, अगाडि खोलो छ भने त बाटो बदल्छौँ नि त। त्यस्तै हामीले के बुझ्नु पऱ्यो भने डेली हामीसँग सोचहरू आउँछन्, कुनै पनि एउटा यस्तो सेकेन्ड हुँदैन सोचबिन भएर बस्नै सक्दैनौँ, हामी शून्यतामा बस्न सक्दैनौँ। हामीसँग सोचहरू आउँछन् भनेदेखि हामीले नेगेटिभ सोचलाई डिस्कार्ड गर्ने पनि होइन, अलिअलि आउन पनि दिनुपर्छ, किनभने त्यो त भित्रैको सिस्टम हो नि त। तर त्यसलाई डोमिनेट गर्ने गरी त्योभन्दा बढी पोजिटिभ थिङ्किङहरू खेलाउन थाल्यो। तपाईँहरू जस्ता भुक्तभोगीले नसक्ने भयो, हामी जस्ता साधारण मान्छेले त नसक्ने भयौँ। आम मान्छे जो साधारण छ त्यसले सकेन, त्यसका लागि सूत्र केही होला त? अब त्यो सूत्र भनेको के हो भने किनकि भनाइ छ नि यो चिन्ताले पटक पटक मान्छेलाई जलाउँछ, चिताले एकपटक जलाउँछ। हो
हेर्नुहोस् त, चिन्ता लिने मान्छे डिप्रेसनमा छ, डिप्रेसनबाट रोगी भएर उसलाई अनेक खालको मानसिक सन्तुलनसम्म गुमाउने खालका समस्या नेपालमा विकराल छ। भनेपछि त्यो चिन्ता जुन छ नि त्यसलाई दूर गराउने, यो त भुक्तभोगीलाई सहज भयो, अभ्यास उनीहरूले गर्छ। अब सबैले यही होला त सूत्र। अब जस्तै यस्तो कार्यक्रमहरूले चाहिँ अरूले पनि अब यो कार्यक्रम हेरिसकेपछि भनौँ न यस्तो कार्यक्रमहरूले उहाँहरूलाई पक्कै पनि यसले पोजिटिभ म्यासेज दिन्छ। हामीले के बुझ्नु पऱ्यो भने जीवनको नियम के हो त भन्दाखेरि हाम्रो अगाडि दुईवटा प्रकारका परिस्थिति छन्, एउटाले नकारात्मक सोच बढाउँछ, अर्कोले सकारात्मक सोच बढाउँछ। त्यो चाहिँ नियम जस्तो अवश्यभावी छ, त्यो एकदम त्यो हर दिन छ रात छ, एक्ज्याक्टली उज्यालो अँध्यारो, सुख दुःख अनि मृत्यु छ नि त। सकारात्मक सोच र नकारात्मक सोच आउने परिवेश छ। तपाईँ भन्दै हुनुहुन्छ एउटालाई टोटली ब्लक गर्न पनि सकिन्छ अभ्यास भयो भने भन्दै हुनुहुन्छ। टोटली ब्लक नगरौँ, टोटली ब्लकै नगरौँ, पर्दैन, टोटली ब्लक गर्दा पर्दैन। किनभने त्यसको मिनिमम भनौँ न मोरलेस 80% हामीले सकारात्मक सोच्यौँ भने हाम्रो व्यक्तित्व सकारात्मक नै हुन्छ। 20%ले पनि औषधिकै काम गर्छ, त्यसलाई हामीलाई इम्पोज गरिरहेको के अरे इन्सपायर गरिरहेको हुन्छ कि पोजिटिभ सोच्नको लागि। त्यसकारण हामीले के बुझ्नु पऱ्यो भने परिस्थितिको अगाडि के अरे हाम्रो अगाडि दुईवटा परिस्थिति छन्। एउटा परिस्थितिमा ध्यान दियौँ भने नेगेटिभिटी बढ्छ, नकारात्मकता बढ्छ, अर्को परिस्थितिमा ध्यान दियौँ भने सकारात्मकता बढ्छ। कोरोनाका हेर्दा मृत्युको एस्पेक्टलाई हेऱ्यौँ भने नकारात्मकता बढ्छ, उपचार भएको र भनौँ न उपचार भएको र ठिक भएका मान्छेहरूलाई हेऱ्यौँ भने सकारात्मकता बढ्छ। त्यसकारण यो दुईटा मध्ये हामीले फोकस्ड कुनलाई गर्ने त्यो हाम्रो चोइसमा भर पर्छ। त्यसकारण हामीले के बुझ्नु पऱ्यो भने यदि हामीले ठिक भएका मान्छेहरू औषधि उपचार भएको कुराहरूको बारेमा ध्यान दियौँ भनेदेखि त्यसले हाम्रो पनि उपचार पद्धतिमा अथवा हामीलाई पनि ठिक हुन मद्दत गर्दछ। त्यो एकदम सिम्पल कुरा हो। छ डाक्टर साहब, भारत त्यस्तो सुविधा सम्पन्न स्वास्थ्य क्षेत्र तहस नहस भयो, अमेरिका डामाडोल भयो, ब्राजिल, मान्छेले त सोध्छ नि, खोजिरहेको छ, सुनेको छ, ऊ कसरी अछुतो? हामी त स्रोत साधनको हिसाबले एकदम कम अवस्थामा छौँ। आज हाहाकार छ, अक्सिजनको हाहाकार छ, अक्सिजनकै हाहाकार छ, बाँच्नका लागि त्यो नभई छैन। त्यति बेला कसरी सकारात्मक सोच्ने सम्भव छ? र यस्तो छ, हामीले नकारात्मक हुँदैमा पनि अक्सिजनको सिलिन्डर अगाडि आउँदैन। त्यसकारण हामीले यहाँ कुरा बुझ्न के पर्यो भनेदेखि हाम्रो लिमिटेसनहरू छन् नि। हामीले जति गुनासो गरे पनि परिस्थितिमा चेन्ज आउँदैन। यदि चेन्ज आउँदैन भने त्यहाँनिर भनौँ न कुनै ठाउँमा बिरुवा रोपेर उम्रिँदैन भने त्यहाँ किन बिरुवा रोप्ने? भनौँ न पिच गरेको ठाउँमा म बिरुवा उमारेर फलाउँछु भन्यो भने त त्यो सम्भव छैन नि त। त्यसकारण त्यस्तो कुराहरूमा चाहिँ हामीले ध्यान दिनु पर्यो। सिलिन्डर छैन यथार्थता हो, तर कति छिटो कसरी सिलिन्डर आउन सक्छ त्यो खोज्यौँ र त्यो अनुसारको फिडब्याक हामीले सरकारलाई र अथोरिटीलाई दियौँ भनेदेखि चाहिँ सिलिन्डर आउने वातावरण छिटो बन्छ। तर इन्भाइरोमेन्ट हेर्नुहोस् न, एउटा मात्रै विषय जस्तो आफ्नो कन्ट्रोलमा हुने विषय त मेरो सोचाइलाई म आफै कन्ट्रोल गर्न सक्दिनँ, तथापि कोसिस गऱ्यो भने सकिन्छ कि भन्ने एउटा विश्वास मात्रै भयो। दोस्रो कुरा, राज्य संयन्त्र तहस नहसको अवस्थामा छ, जनता हायलकायलको अवस्थामा छ, राजनीतिज्ञहरूमाथि सत्ताका लागि ताण्डव देखिरहेको परिस्थिति छ। अब यो त्यो जनताको कन्ट्रोलभन्दा बाहिरको विषय हो, त्यो पनि अव्यवस्थाबाट हुर्किरहेको परिस्थिति छ, जागिरहेको छ, त्यसको इम्प्याक्ट जनताको स्वास्थ्यमा देखिरहेको परिस्थिति छ। त्यसलाई उसले सकारात्मक सोच्दै के निवारण हुन सक्छ? अब एकदमै महत्त्वपूर्ण परिस्थिति र अवस्था तपाईँले सिर्जना गर्नमा ल्याउनु भयो, एकदमै महत्त्वपूर्ण अहिलेको अवस्थाको रियल पिक्चर हो। अब यहाँनिर के बुझ्नु पऱ्यो भनेदेखि गभर्निङ सिस्टममा हाम्रो एकदमै धेरै गुनासाहरू छन्, त्यसले हामीलाई भने जस्तो गर्न सकिरहेको छैन। हेल्थ सिस्टमप्रति एकदमै भयावह स्थिति छ। यस्तो स्थितिमा हाम्रो कन्ट्रोलमा के छ भनेदेखि हामीले चाहेर पनि अहिले कसैको गुनासो गरेर, कसैलाई विरोध गरेर, कसैलाई आक्षेप गरेर मौजुदा परिस्थितिमा चाहिँ परिवर्तन हुनेवाला छैन। त्यसकारण हाम्रो कन्ट्रोलमा के छ भन्नुहुन्छ भने सोचाइ मात्रै हाम्रो कन्ट्रोलमा हो। यदि त्यो सोचाइ पनि नेगेटिभ भयो भने अर्को विपद हामीले आफैले निम्त्याएको हुन्छौँ। त्यसकारण बाहिर हेर्ने बित्तिकै हामीले चाहे जस्तो छैन। अब हामीभित्र एउटा चिज छ, त्यो भनेको के हो त हाम्रो सोच हो। यदि त्यो सोचलाई हामीले हाम्रो चाहिँ काबुमा राख्न सक्यौँ, नियन्त्रणमा राख्न सक्यौँ र त्यसलाई भड्किन दिएनौँ भनेदेखि त्यसले धेरै हदसम्म हामीलाई चाहिँ लाभदायक अवस्थामा पुर्याउँछ। त्यसकारण यस्तो परिस्थितिमा एउटै मात्रै हामी सबैसँग हामी अहिले भनौँ न वास्तवमा हुनुहुन्छ भने नागरिकहरू एकदमै तपाईँले सही भन्नुभयो, हेल्पलेसको अवस्थामा छौँ। हामीले कहीँबाट भनौँ न चाहे अनुसारको सहयोग र भरोसा पाइ नरहेको अवस्थामा आफूलाई बचाउने एउटा मात्रै मन्त्र के हो भनेदेखि हाम्रो सोच हो। त्यसकारण यस्तो परिस्थितिमा पनि के हेर्न पर्यो भनेदेखि हामी कसरी यो परिस्थितिबाट पार पाउन सक्छौँ, हामीले यो परिस्थितिसँग कसरी जुझ्न सक्छौँ भन्दाखेरि प्रशस्त सकारात्मक कुराहरू छन्। अर्को कुरा भनौँ न एउटा अब अत्यन्तै नेगेटिभ इक्जाम्पल अथवा दुःखदायी अवस्था चाहिँ के हो भन्नुहुन्छ भनेदेखि भेन्टिलेटर सुविधा सम्पन्न हस्पिटलहरूमा पनि सबै सुविधा हुँदाहुँदैहरू पनि त मान्छेको भनौँ न उ त भइरहेछ नि।
त्यसकारण हामीले के बुझ्नु पऱ्यो भने यदि हामीले हाम्रो सोचलाई नियन्त्रणमा राख्न सक्यौँ, हाम्रो सोचलाई चाहिँ पोजिटिभ बनाउन सक्यौँ भने यो न्यूनतम सुविधामा पनि हामीले यो परिस्थितिसँग लड्न सक्छौँ। त्यसकारण बाहिरको कुरा हाम्रो नियन्त्रणमा छैन, आफूसित नियन्त्रणमा भएको जुन मेरो सोच हो यसलाई चाहिँ म एकदमै बरकरार राख्छु, आफ्नो मनलाई बलियो बनाउँछु, आत्मबल चाहिँ एकदम दह्रो बनाउँछु भन्ने हिसाबले हामीले सोच्न सक्यौँ भने धेरै हदसम्म हामी यो परिस्थितिसँग जुझ्न सक्छौँ। सकारात्मक सोचेर आत्मबल बढायो भने मृत्युको दर पनि घटाउन सकिन्छ, यो दाबी तर्क हो त? यसरी चुनौतीबाट नै प्रमाणित भएको छैन। तर जुन परिस्थितिको हामीले सामना गरिरहेछौँ यो परिस्थितिको लागि यो परिस्थितिमा जीवन चाहिँ सहज हुन्छ, जीवन सहज हुन्छ यो। र अब मैले अघि शाश्वत जुन छ जन्मप्रति मृत्यु, त्यो त त्यसलाई नै रोक्न सक्ने अवस्था त होइन। त्यो त कसले रोक्न सक्छ र त्यो त हुँदै होइन। तर एउटा भनौँ न, मैले अघि तपाईँलाई भने मुटु रोगीमाथि गरिएको उपचारले के अरे सर्वेक्षणले पनि रिसर्चले पनि के भनेको छ भनेदेखि ट्रिटमेन्ट एकदम प्रभावकारी भएको छ। मेजोरिटी अफ द पिपुलहरू चाहिँ धेरै जसो रोगीहरूको चाहिँ उपचार भएको छ। त्यस्तै प्लेसिबो मेडिकल इफेक्टले पनि त्यही भन्छ। त्यसकारण सकारात्मक सोचमा एक प्रकारको शक्ति छ, हाम्रो इम्युन सिस्टमलाई चाहिँ यसले बढाउँछ र त्यो चाहिँ नितान्त हाम्रो सोच्ने शैलीमा भर पर्छ। यदि परिवेशको कारणले भनौँ न, एक हिसाबले के भनौँ भने अब तपाईँको खुसीको रिमोट कसलाई दिनुहुन्छ? यदि मेरो व्यवहारले तपाईँ खुसी हुने, मेरो व्यवहारले तपाईँ दुःखी हुनुभयो भने त तपाईँलाई त मैले कन्ट्रोल गरेँ नि त, होइन र? त्यस्तै अहिले परिवेश अब भनौँ न, सरकारको एउटा रोल छ, हस्पिटलको अर्को रोल छ, व्यापारीहरूको अर्को रोल छ। त्यो रोलले हामीहरूलाई यदि नियन्त्रण गर्न थाल्यो भने त हाम्रो नियन्त्रण त उनीहरूमाथि भयो नि त। त्यसकारण उनीहरूले जस्तो रोल गरे पनि मिनिमम हाम्रो सोच्ने शैली र हाम्रो सोच्ने तरिका चाहिँ हाम्रै कन्ट्रोलमा राख्ने भनेको के हो भने हर प्रतिकूलतामा आफ्नो लागि अनुकूलता खोज्ने हो। त्यो सम्भव छ आफैबाट? त्यो सम्भव छ। तर एउटा अब यो सङ्क्रमणको अवस्था, अस्पतालहरूको व्यवस्था भरपर्दो रूपमा हुन नसकिरहेको अवस्था, स्रोत साधनको अभाव हो र सरकारको एकातिरको यो बेलाको गतिविधि, सामूहिक रूपमा दाह संस्कार हुन थालिसक्यो। त्यहाँ आफ्नो कर्मकाण्ड अनुसार पनि काम गर्न पाइरहेको छैन। संस्कार आफ्नो त्यहाँ रीतिथिति पुर्याउन सकिरहेको परिस्थिति छैन, सामूहिक छ। त्यस्तो अवस्थामा त्यहाँ पुग्ने मान्छेले सकारात्मक के सोच्न सक्छ डाक्टर साहब? तर यो एउटा उदाहरण। अब दुईवटा यसलाई के बुझ्नु पऱ्यो भने नि सर, जब कुनै परिस्थिति घटित हुन्छ नि त्यो परिस्थिति पछि अर्को एक्सन गर्न पर्छ। के गर्ने त्यो बेला? भनौँ न, जब कुनै परिस्थिति हुन्छ त्यो परिस्थितिपछि मान्छेले अर्को काम गर्नै पर्छ। त्यो काम गर्नको लागि इनर्जी चाहिन्छ क्या मान्छेलाई। त्यो इनर्जी भनेको त्यो परिस्थितिमा भएको प्रतिकूलताहरूलाई कसरी अनुकूलतामा परिवर्तन गर्न सकिन्छ भन्ने नै सोच हो। त्यसकारण यहाँनिर कस्तो छ भने जीवन गतिशील छ, हिँड्दा हिँड्दै पनि मान्छेको मृत्यु हुनसक्छ। एकदमै सुविधा सम्पन्न घरमा कोभिडै नलागेको मान्छेहरू पनि मरिरहेको हुनसक्छन्। त्यसकारण यी सबै कुरा के हुन् त जीवनका नियमहरू हुन्। यदि कुनै मृत्यु स्वाभाविक रूपमा हुन्छ भने त्यो तुलनात्मक रूपमा भनौँ न, कुनै पनि मृत्यु मान्छेलाई सहज त हुँदैन नै, आफन्तलाई सहज हुँदैन। तुलनात्मक रूपमा त्यो अलिकति हुन्छ भने यस्तो अवस्थामा चाहिँ यो जबरजस्ती जीवनलाई जुन मृत्युले खोसेर लगिरहेको छ, योसँग जुझ्नको लागि चाहिँ हामीसँग मैले भने दुईवटा चिकित्सकीय उपचार हो। एउटा अर्को चाहिँ हामीसँग भएको हाम्रो सोच्ने शैली नै हो। त्यसकारण यो सोच्ने शैली भनेको यसलाई चाहिँ हामीले एक प्रकारको औषधिकै रूपमा लिनुपर्छ र त्यसरी नै हामीले चाहिँ यसलाई आफ्नो सोच्ने शैलीमा परिवर्तन ल्याउनुपर्छ। मान्छे चाहन्छ सोच्ने शैली, त परिस्थिति र परिबन्धले उसलाई त्यो उपाय नै त्यो सोच सकारात्मक सोचतर्फ जानै दिँदैन भने के गर्ने? यहाँनिर दुईवटा कुरा भयो क्या। हामी हिँड्दै गएको छौँ, अगाडि भिर आयो भने के गर्छौँ? हामीले डेफिनेटली बाटो चेन्ज गर्छौँ नि। अहिले हामी भिरको डिलमा पुगिसकेका छौँ। त्यसकारण यो भिरको डिलमा के भइरहेछ भने हाम्रो भनौँ न गभर्निङ सिस्टम, अरू सर्भिस दिने कुराहरू, यी सबै प्रतिकूलतामा छन्, भिरतिरै धकेलिरहेछन्। भन्न त के पनि भनियो भने हामीसँग अक्सिजन छैन, अब तपाईँ ल्याउनुहोस्, नल्याउनुहोस्। अथोरिटीका बसेका मान्छेहरूको त्यो प्रकारको ल्याङ्ग्वेज पनि छ। त्यो भने त भिरतिरै धकेल्या हो नि त। त्यस्तो बेलामा भिरबाट फर्किने भनेको के हो त भन्दाखेरि हामी सङ्क्रमित स्वयं, सङ्क्रमितका आफन्त सबैको एउटा सकारात्मक सोच र सङ्क्रमितहरूमा चाहिँ जीवनप्रति विश्वास दिलाउन सक्ने कुरा मात्रै हामीसँग बाँकी छ। अब त्यो कुरालाई चाहिँ हामी सबै मिलेर के गर्न पर्यो भन्दाखेरि यो हाम्रो सोच्ने शैलीलाई अब केही पनि छैन, अक्सिजनको सिलिन्डर छैन, म त सकिन्छु क्या भनेर चाहिँ सङ्क्रमितले पनि सोच्न भएन भनौँ न। त्यसपछि आफन्तले के भन्न पर्यो भने होइन, मेरो मान्छेलाई ठिक हुन्छ र वैकल्पिक उपाय के छन्, हामी पनि त्यो अप्सन हेर्दैछौँ भन्ने हिसाबले त्यहाँनिर चाहिँ कुराहरू त्यसरी त्यो सोचलाई विकास गर्नका लागि कतिपयले भन्ने गरेको। अब तपाईँसँग ती सूत्र छन् भने बताइदिनु भयो, म धेरै आभारी हुन्छु।
कतिपयले आहार विहारकै कुरा गर्छन्, योगको, ध्यानको, शारीरिक अभ्यास आदि इत्यादि र खानपिन, बिहानदेखि यो चिज गर्ने टिप्स बाँड्दै पनि हिँडेको देखिन्छ के, मोटिभेसन क्लास भन्दै टिप्स बाँड्दै पनि हिँडेको देखिन्छ। त्यसले पनि कुनै न कुनै रूपमा मानिसलाई सकारात्मक हुनको लागि प्रेरित गर्छ भन्ने तर्क छ। त्यस्तो कुनै छ त सूत्रहरू? अहिले यस्तो बेलामा चाहिँ बडीलाई र माइन्डलाई एकदमै एक्टिभ राख्नुपर्छ। त्यो माइन्ड र बडीलाई एक्टिभ राख्नको लागि ध्यान, प्राणायाम, योग यो सबैको महत्त्वपूर्ण रोल त छँदैछ। एक्सर्साइज यसको महत्त्वपूर्ण कुराहरू छँदैछ र हुने डायलगहरू जो हुन्छ, जोसँग कुरा गरिन्छ, त्यसमा चाहिँ सकारात्मक शब्द र सकारात्मक ऊर्जा दिने कुराहरूको, सकारात्मक इन्फर्मेसनहरूको एकदमै पावरफुल भूमिका हुन्छ। त्यसले नै मान्छेलाई चेन्ज गर्ने हो। त्यसकारण अब आजको मितिमा भनौँ न, जस्तै म न्युज हेर्छु, मलाई खास गरी आज कोरोनाले 300 जना, 154 जना, 200 जना मृत्यु भयो भन्ने कुरा मलाई खासै इम्पोर्टेन्ट आवश्यक छैन नि। तर हाम्रो पस्की राखिएको छ, घर अगाडि टिभी छ, नहेरिकन बस्न पनि सकिँदैन। तर के आउँछ भन्दाखेरि यहाँ अक्सिजन सिलिन्डरको अभाव छ, यहाँनिर चाहिँ यो पाइएन। त्यसले पनि त खबरदारी गरिरहेको छ नि त। त्यो अभावलाई जानकारी दियो र त्यो व्यवस्थापन गर्नका लागि खबरदारी गरेको त हो। त्यो चाहिँ एज अ मिडियाको, तपाईँको भनौँ न मिडिया अडियन्सको हिसाबले त्यो मलाई आवश्यक छैन, त्यो अथोरिटीलाई आवश्यक हो। अथोरिटीलाई भन्नुपर्ने कुरा हो। त्यसकारण यहाँ एउटा 2-3टा कुरा जनमानसमा जाने हाम्रो पपुलर मिडियाहरूले पनि के बुझ्नु पर्यो भनेदेखि अबको हाम्रो मेसेजिङ सिस्टमलाई चेन्ज गर्नुपर्ने हो कि जुन मेसेज दिनुपर्ने हो नि, जुन मेसेज जसको लागि हो त्यसको लागि मात्रै गर्ने हो कि ब्रोडर अडियन्सलाई चाहिँ यो नचाहिने कुराहरू चाहिँ नदिने हो कि भन्ने हिसाबले चाहिँ एउटा प्रश्न उठेको छ यसमा। र अहिले क्वेसन आइरहेको छ जसरी हामीले इम्प्याक्ट त दुईटा होला डाक्टर साहब। जस्तो अक्सिजन अभावको विषय आम सञ्चार माध्यमबाट सार्वजनिक हुने बित्तिकै अथोरिटीलाई त्यसले तपाईँ घचघचाउन मद्दत गर्यो। दोस्रो, अन्त कतै जोगाड छ भने अरू मानिसले पनि त्यो सूचना पाएपछि त्यसलाई दुईवटा कुराले भन्न पर्ला, त्यसलाई अलिकति रिक्राफ्ट गर्नुपर्छ होला। यहाँ चाहिँ कहाँ जगेडा छ त्यो सप्लाई दिनुहोस् भन्ने हिसाबले हुँदाखेरि ठिक हुन्छ। नत्र अनि के भइरहेछ भने अहिले त अब तपाईँ हामीलाई थाहा छ हाम्रो गभर्निङ सिस्टमले चाहिँ धेरै सपोर्ट गरिरहेको छैन। मास डिप्रेसनमा मान्छेहरूलाई हुँदैन भन्ने भयो भने के हुन्छ भने मास डिप्रेसन हुन्छ। अनि कोरोनाले भन्दा त्यसले असर बढी गर्छ मान्छेलाई। कोरोनाले भनौँ न, कोरोना एकजना व्यक्तिलाई लागेको छ, त्यो घरमा चाहिँ कम्तीमा नि 5 जनाको हाम्रो नेपालको हिसाबले हेर्दा 4.5 छ क्या हाम्रो फ्यामिली साइज। एकजनालाई कोरोना लाग्दा 4.5 जना 5 जनालाई अर्को टर्चर र टेन्सन भइरहेको हुन्छ। अनि त्यो पाइएन भन्ने हिसाबले एकजनाको त अब त्यसको प्रभाव त एकजना स्वयं सङ्क्रमितलाई त पर्छ, अरू 5 जनालाई पनि त्यसको प्रभाव पर्छ। त्यसकारण अब प्राइमरी रिलेसन भनौँ न, रिलेटिभ्सहरू 9 जना हुन्छ एकजना मान्छेको, सेकेन्डरी रिलेटिभ्सहरू त्यस्तै कति त्योभन्दा बढी हुन्छ, भनौँ न टर्सरी रिलेटिभ्स हुन्छ। एकजना मान्छे बिरामी हुने बित्तिकै यस्तो रिलेसन सिस्टममा नै त्यसले असर गर्छ। त्यसकारण यस्तो कुराहरूमा चाहिँ हामीले रिथिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई। के चाहिँ गर्ने त? यति निको भयो भने मात्रै सार्वजनिक, यति निको भए यो ठाउँमा चाहिँ अब भनौँ न हामीलाई अक्सिजन यहाँ यति आवश्यकता छ, यस्तो प्रकारले जानुपर्छ होला। यदि तपाईँले सक्नुहुन्छ भने यहाँ सप्लाई गरिदिनुहोस् भन्ने टाइपले। भनेपछि सकारात्मक इन्फर्मेसन फ्लो यो मेथडमा म्यासेजलाई चाहिँ पोजिटिभ मतलब क्राफ्ट गर्नु पऱ्यो क्या, रिडिजाइन गर्नु पऱ्यो कि म्यासेजलाई। हामीले दिएको जुन म्यासेजहरू छ नि, आज यति मान्छेहरू चाहिँ ठिक भएर जानुभयो भन्ने कुरा, किनभने प्रत्येक इन्डिभिजुअललाई कतिजना बित्नुभयो भन्ने कुरा आवश्यक पर्दैन। कतिजना ठिक हुनुभयो भन्नेले के दिन्छ भने बाँच्नलाई उत्प्रेरणा दिन्छ। हामीले कति ठाउँमा आइसोलेसन बनायौँ त्यो कुरा महत्त्वपूर्ण छ। तर सँगसँगै हामीले त्यो सरकारको ध्यान आकर्षण गराउने, अथोरिटीको ध्यान आकर्षण गराउने त्यो पनि गर्नुपर्छ। तर त्यो गराउँदा के हुनु पऱ्यो भने पिपुलमा चाहिँ त्यो मास डिप्रेसन आउने अथवा नैराश्यता आउने हिसाबले चाहिँ काम गर्नु भएन। अब यो यति बेला नि अब राज्य संयन्त्रले गर्नुपर्ने संरचना निर्माण र स्रोत साधनको व्यवस्थापन, त्यहाँ पनि त सकारात्मक सोच छिराइदिन सकिन्छ होला नि। अब राज्य चाहिँ अहिले भनौँ न, अब यो अलिकति पोजिटिभ र होप बढाउन पर्ने कुरामा चाहिँ राज्यको बारेमा कुरा गर्दाखेरि चाहिँ एकदमै धेरै कुराहरू भन्नुपर्ने स्थिति हुन्छ होइन। राज्यको जुन प्रयास चाहिँ राज्यले गरेको प्रयास ठिकै देखिन्छ, तर एक्सनमा चाहिँ एकदमै त्यति धेरै काम गर्न बाँकी छ राज्यले, र धेरै छिटो द्रुत गतिमा गर्नुपर्छ। यो गतिमा गरेर यत्रो मास डिप्रेसन अथवा यत्रो भनौँ न देशैभरि जुन मान्छेहरूमा निराशा बढ्दो छ, दिन 2 गुणा रात 4 गुणा, यो स्पिडले चाहिँ पुग्दैन। त्यसकारण राज्य भनेको कस्तो हो भने अहिले राज्य चाहिँ कस्तो छ भनेदेखि राज्यले सबैलाई पार्टिसिपेट गराएकै छैन। जुन सरकारको जुन पार्टीको सरकार बनाएको छ त्यो पार्टीका अङ्गहरू परिचालनै भएको छैन। राज्य भने सीमित भनौँ न, त्यो केही मन्त्रीहरू भनौँ न, त्यसपछि कर्मचारीहरू मात्रै भनेर बुझिएको छ। बहुदलीय व्यवस्थामा राज्य भनेको पार्टीदेखि हो। त्यो भनौँ न सबैजना लागेर सबैले चाहिँ कसैले ट्रिटमेन्टको लागि उपचार दिन सकिन्छ होला, कसैले अरूलाई आड भरोसा विश्वास जलाउन सकिन्छ होला। चाइनामा के भयो भन्नुहुन्छ भने जब हस्पिटल बनायो चाइनाले, ठुलो हस्पिटल बनाउँदाखेरि चाइनामा त्यो भएको फर्निचरहरू त्यहाँको व्यापारीहरूले फ्री अफ कस्टमा दिएको।
जब चाइनामा मास्कको चाहिँ तपाईँको वुहानमा मास्कको क्राइसिस भयो, मान्छेहरू त्यतिखेर विदेशमा भएका चाइनिजहरू जहाँ जहाँ छन् त्यहाँबाट भोलिन्टियरली उनीहरूले मास्क लगेर सप्लाई गरे। जब त्यो भनौँ न वुहानमा चाहिँ त्यो ट्रिटमेन्ट गर्ने हस्पिटलमा डक्टरहरू रातभरि बसेर काम गर्थे, उनीहरूलाई त्यहाँको रेस्टुरेन्टहरूले चाहिँ त्यहीँ खाना सप्लाई गर्थे फ्री अफ कस्टमा। भनेपछि त्यो प्रकारको भोलिन्टियरिजम, त्यो प्रकारको पार्टिसिपेसन, त्यो प्रकारको चाहिँ कोलाबोरेसन हाम्रो सोसाइटीमा इभल्भ भइरहेको छैन। पहिलो लकडाउनमा चाहिँ स्थानीय तहहरूले भयङ्कर गरे, नागरिक समाजहरूले पनि गर्नुभयो। सेकेन्ड टाइममा चाहिँ त्यो कुरा देखिरहेको छैन। त्यसकारण त्यो भनेको चाहिँ त्यसको नेतृत्व सरकारले लिनुपर्छ र एउटा वृहत रूपमा आह्वान पनि गर्नुपर्छ सरकारले। त्यसकारण यहाँनिर चाहिँ एउटा के देखिन्छ भन्दाखेरि पिपलको लाइफ भनेको तपाईँको त्यसलाई के भन्छ भने रिप्लेस गर्न मिल्दैन। जीवन भनेको त एकचोटि हो नि त। त्यसकारण त्यसलाई केन्द्रमा राखेर सबैभन्दा बढी प्रायोरिटी त्यसलाई दिनुपर्ने हो, जुन अहिले चाहिँ हाम्रो अब भनौँ न संस्थापन सरकार त्यसमा चाहिँ एकदमै सरकारको मुभ एकदम स्लो देखिन्छ। त्यसले गर्दाखेरि पनि मान्छेहरूमा व्यापक निराशा भएको। हाम्रा काम गर्ने शैली, त्यो संरचना, यो प्रक्रियागत झन्झट आदि यी मामिला पनि त यसमा हावी होला। एकदमै धेरै छन्, एकदमै धेरै छन्। चाहना सबैको छ, एउटा भनाइ छ कि सबैजना स्वर्ग जान चाहन्छन्, मर्न कोही पनि चाहँदैन भनेर भन्ने गरिन्छ। सबैले चाहिँ एकदमै हाम्रो हेल्थ सिस्टम राम्रो होस् भनेर भनिन्छ, तर भनेकै 3-4 वर्ष भइसक्यो नि त। आज हामी आजभन्दा 10 वर्ष अगाडि जहाँ थियौँ त्यहीँ त छौँ नि। अहिले भनौँ न यो सरकारको तदारुकताले अहिले हाम्रो पिसिआरहरू यताउति धेरै राम्रो भइरहेको छ भनौँ न, हुन सकेको छ भनेर भनिन्छ, भएको पनि छ। तर 1 वर्ष भइसक्यो पनि त यो भयावह स्थितिको आकलन होइन। अथोरिटीमा बसेका मान्छेहरू के भन्दै हुनुहुन्छ भने बच्चाहरू घरमा भन्दा स्कुलमा सुरक्षित छन् भनेर चाहिँ अथोरिटीका मान्छेहरूले भन्दै हिँड्ने, अनि अथोरिटीका मान्छेहरूले चाहिँ तपाईँहरूलाई बाहिर ननिस्किनुहोस्, घरमै बस्नुहोस् भने मान्नु भएन। अब कोरोना लागेको त हामीले के गर्ने टाइपको ल्याङ्ग्वेज प्रयोग गर्ने, यो कुराहरू चाहिँ यसले एकदम नेगेटिभ म्यासेज दिइरहेछ सोसाइटीलाई। त्यसकारण अथोरिटी जिम्मेवार त हुनैपर्छ। जुन प्रकारको जवाबदेही अथोरिटीले देखाउनु पर्ने थियो त्यो चाहिँ महसुस नभइरहेको चाहिँ हो। ओके, अब यहाँ यो म्यासेजको तपाईँ डेलिभरी सिस्टम हजुर टप टु बटम र बटम टु टप यही एप्रोच अन्तर्गत त भइरहेको छ। अब अहिले चाहिँ गभर्मेन्ट र पब्लिक दुइटैले दुवैतर्फबाट कोअर्डिनेसन गर्नुपर्ने अवस्थाको सिर्जना भएको छ। टप टु बटम मात्रै आश गरेर पनि छैन, बटम टु टप मात्रै गरेर पनि अवस्था छैन। यो दुईटालाई कोअर्डिनेसनको पार्टमा गभर्मेन्टको कुरा सुनिसक्दाखेरि एउटा पब्लिक के छ, भाउन नहुने अवस्था सिर्जना छ नि, रिसाएको छ, उसलाई त सकारात्मक सरकारका प्रति भन्ने अवस्था छ नि, अमृत ठड्याउँछ छ। किनकि यो बिचमा जे गतिविधि भए जनता हायल हुँदा त्यसलाई सोचेर उ त अम्लो ठड्याउँछ, उ भाउन्न छ पब्लिक, जो पोलिटिक्सप्रति खासै इन्ट्रेस्ट राख्दैन। यो बेला त्यो दुईटा बिच कोअर्डिनेसनको पार्ट र त्यो सम्बन्धलाई नि इन्टिमेट पनि बनाउनु पर्यो, ताकि त्यो दुईटाको सम्बन्ध सुदृढ भएपछि त त्यसले एउटा शक्ति दिन्छ नि। त्यो शक्ति साँच्चै यो जनताको जीवन बचाउनका लागि लाग्ने भने केही न केही त पक्का निस्केला। के गर्न सकिन्छ यसमा चाहिँ? कुनै यहाँनिर हाम्रो पोलिटिकल सिस्टमलाई बुझ्नु पर्यो। यो सरकार भने जनताले छानेको सरकार हो, जनताले चुनेको सरकार हो। त्यसकारण त्यो जनतालाई, जुन जनताले यो सरकार बनाए त्यो जनताको संरक्षण गर्ने काम सरकारको नै हो। त्यो सरकारबाट प्रतिबद्धता पनि आएको छ र प्रतिपक्षी दल भनेको पनि जनताको हो। त्यसकारण अहिले सरकार र सत्तापक्ष र प्रतिपक्ष जुन एकै ठाउँमा उभिएर आफ्ना भोटर्स र आफ्ना नागरिकहरूलाई संरक्षण गर्नको लागि चाहिँ एकदमै बढी सहकार्य र कुनै पनि भनौँ न बिचमा कुनै पनि त्यस्तो बााउन्ड्री नराखिकन वृहत नागरिक संरक्षणको लागि अहिले सहकारी गर्नुपर्ने बेला हो। र मिडियाको रोल के हो भनेदेखि बढीभन्दा बढी म्यासेजहरू दिने, तर पोजिटिभ कर्नरबाट दिनु पऱ्यो, एङ्गल चाहिँ पोजिटिभ हुनु पऱ्यो। के म्यासेजहरू जनतालाई दिनु पऱ्यो होइन, पोजिटिभ दिने नाममा चाहिँ म्यासेजै नदिकन एकदमै डिस्टोर्ट गर्न पनि भएन, तर एङ्गल चाहिँ पोजिटिभ हुनु पऱ्यो। आज यति मान्छेहरू चाहिँ ठिक हुनुभयो, आज भनौँ न यति यो लेभलको हस्पिटलमा चाहिँ यति सिलिन्डर आयो, अरू आउने प्रक्रियामा छ, यस्तो प्रकारको। किनभने जहाँ पनि आक्रोश व्यक्त गर्दा अल्टिमेटली त्यसको प्रभाव कहाँ परेको छ त भन्दा जनतामा परेको छ, र नेगेटिभ प्रभावले के हुन्छ भने मास डिप्रेसन भइरहेको छ। अब तपाईँ अनुमान गर्नुहोस् त, अहिले 15, 16, 17 वर्षका बच्चाहरू घरमा बसिरहेको छन्, पढाइ एकातिर ऊ छ, भोलि फ्युचर बनाउने बच्चाहरू, त्यो जेनेरेसनमा यदि मास डिप्रेसन भयो भने हाम्रो देशको फ्युचर के हुन्छ? त्यसकारण त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि हामीले अहिले यस्तो प्रतिकूल परिस्थितिमा पनि बढीभन्दा बढी पोजिटिभ म्यासेज फ्लो गर्ने चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसकारण हाम्रो सबै भनौँ न म्यासेजलाई पिकअप गर्ने कुरा, म्यासेज बनाउने कुरा, डेलिभरी गर्ने कुरादेखि लिएर सरकारकोले प्रायोरिटी सेट गर्ने कुरा के हो त सरकारको प्रायोरिटी अहिले? जस्तै चाइनाले तपाईँको भनौँ न 1 हप्तामा त्यत्रो ठुलो हस्पिटल बनाउन सक्छ भने हामीले सक्दैनौँ।
हाम्रा डक्टर नै त्यत्तिकै पढाएका छन्, चाइनिज डक्टरले जति पढायो त्यति डक्टर हाम्रा पढाएका छन् भनेपछि हाम्रा डक्टरहरूले सर्भिस दिन रेडी हुनुहुन्छ। चाइनिज इन्जिनियरले जति पढायो त्यतिको हाम्राले नि हाम्रा इन्जिनियरले नि पढाएका छन्। चाइनिज सिभिल सोसाइटी जति त्यतिको कन्सियस हामी पनि छौँ। चाइनिज मिडिया जस्तो नेपाली मिडिया पनि त्यो स्ट्यान्डर्डमा छ भनेपछि प्रब्लम कहाँनिर छ त? प्रब्लम त कहीँ पनि छैन। प्रब्लम कहाँनिर छ भने यहाँ छ, सोच्ने तरिकामा छ, देख्ने तरिकामा छ, डाडु पनि यो लिनियरमा छ प्रब्लम। त्यसकारण कसैको सोचाइको परिणाम पुरा देशले नै भोग्नुपर्ने त यो त ठिक होइन नि त। यसको अगुवाई कसले लिने त? यहाँ अगुवा पनि त खोज्नु पर्यो होला। सम्भवतः अब यसरी नै डिस्कसनहरू अगाडि बढाउन जान पर्यो र किन हामीलाई एन्सर के दिन पर्यो भनेदेखि के कारणले हामीले सकिरहेको छैनौँ। ट्रेजरीमा पैसा छ, सरकारको भनौँ न ढुकुटीमा पैसा छ, देशमा डक्टर छन्, इन्जिनियर छन्, मजदुर छन्, टेक्निसियनहरू छन्, ठाउँ छ, जमिन छ, भइकिन रहेको छैन। यो त विशुद्ध सोचको उपज हो नि त। यदि हामीसँग सकारात्मक सोच हुन्थ्यो, देश र जनताप्रति जिम्मेवारी र जवाफदेहिता हुन्थ्यो भनेदेखि चाहिँ यो नहुने कुरा त थिएन नि त। तर विलिङनेस प्रधानमन्त्री, त्यसकारण मैले भने विलिङनेस सोच भनेको एकदमै डिटरमाइनिङ। प्रधानमन्त्री आफैलाई धेरैले प्रेरणाको स्रोत पनि लिन सक्छन् नि, उहाँको स्वास्थ्य स्थितिदेखि लिएर हर कुरालाई। उहाँको विलिङनेस, काम गराएको तौर तरिका, नेतृत्व त छ। अब चालक भएर मात्रै भएन, के हो त यो के हो? यो व्यक्तिगत रूपमा प्रधानमन्त्रीको जुन एटिच्युड छ, जुन प्रकारको उहाँको तदारुकता छ, त्यो मेरो पनि एउटा इन्सपिरेसन फ्याक्टर हो। म त्यसलाई एकदमै मन पराउँछु। तर त्यतिले मात्रै पुग्दैन, एक्सनमा आउनु पऱ्यो नि त। उहाँले एक्सन लिन बाँकी के होला र? त्यो अल्टिमेटली अब उहाँ सबैको गार्जियन भएपछि उहाँले केही भनौँ न किन भएन भन्ने कुरा कि त हुन सक्दैन भनेर डिक्लियर गर्नु पऱ्यो होइन। मैले हेर्दाखेरि त मैले त सम्भव देख्छु त। यो देशको नागरिक, एउटा सचेत नागरिकको हिसाबले म के देख्छु भने जुन चिज चाइनाले गर्यो त्यो हर चिज नेपालमा सम्भव छ। एउटा मात्रै सम्भव छैन, त्यो हामीले खोप बनाउन सक्दैनथ्यौँ। किनभने त्यो ओभरनाइट बन्दैन। हिजो अस्तिदेखि हाम्रो रिसर्च पद्धति त्यसरी बनिरहेको छैन। हस्पिटल बनाउने, बेड बनाउने, तपाईँको यो सिलिन्डर गर्ने, यो चाइनाले गर्न सक्छ भनेदेखि नेपालले पनि गर्न सक्छ। त्यसकारण त्यो किन तदारुकता भएन भन्ने कुरा चाहिँ त्यो अथोरिटीले जान्ने कुरा हो। यसमा प्रधानमन्त्रीलाई मुच्नु त ठिक हुँदैन होला, किनभने उहाँ त ओभरअल ऊ हो। तर मैले के आश गरेका थिएँ भने उहाँको नेतृत्वमा चाहिँ यो काम तदारुकताका साथ हामीले सोचेभन्दा छिटो हुन्छ, विद्युतीय गतिमै हुन्छ भन्ने चाहिँ मलाई पनि लाग्यो। अब बेरियर के आइलाग्यो होला त्यहाँ? मेरो विचारमा सोच नै हो। अथोरिटीमा बसेका मान्छेहरूले सोच्ने तरिका, सोच्ने शैली, नियम कानुनलाई गलत तरिकाले बुझ्ने, अथवा एकदमै भनौँ न आफू सुरक्षित भइसकेपछि अरू पनि सुरक्षितै होलान् भन्ने जुन सोच होला त्यही नै होला जस्तो लाग्छ। किनभने समाज वर्गीय हुन्छ, हेर्नुहोस्, सोच पनि वर्गीय हुन्छ। त्यो कस्तो हुन्छ भन्नुहुन्छ भने यदि तपाईँ 3 तलामा हुनुहुन्छ भने ग्राउन्डको कुराले तपाईँलाई धेरै पोल्दैन जति चौथो तलाकाले पोल्छ। त्यसकारण यो वर्गीय हिसाबमा नै अहिले जुन उत्पीडन भनौँ न अब सरकारी हस्पिटलमा उपचार गर्नुपर्ने जुन वर्ग छ नि, यो समस्या त अक्सिजन नपाएर हाहाकार भएको त त्यो वर्ग हो नि खास। त्यो वर्गको आवाजहरू कमै सुनिन्छ र रोबर्ट चेम्बरले भन्नुहुन्छ हुज रियालिटी काउन्ट भनेर उहाँले एउटा किताब नै लेख्नु भएको छ क्या 1988। हुज रियालिटी काउन्ट, कसको वास्तविकता सुनिन्छ। त्यसकारण अहिले हाम्रो राज्य संरचना कस्तो भने यो नियो लिबरलिजम भन्छ यो अहिलेको उसलाई चाहिँ नव उदारवादले के गर्छ भनेदेखि क्रय शक्ति नहुनेहरूलाई यो व्यवस्थाले चिन्दैन। यो तपाईँले प्रश्न हामीले बुझ्नु पर्यो। यो व्यवस्था नै यस्तो व्यवस्था हो जसको क्रय शक्ति कमजोर छ त्यसलाई यो व्यवस्थाले चिन्दैन, अथवा यो व्यवस्थाका प्रायोरिटीमा पर्दैनन्। हाम्रो देशले अवलम्बन गरेको हो। अर्को कुरा भन्छु, 1984 मा एउटा रिपोर्ट निस्किएको थियो, मिडियासँग सम्बन्धित थियो। त्यो रिपोर्टले के भन्यो भने मिडिया हेडलाइन्सहरू कसको हुन्छ भन्दाखेरि अभिजातीय वर्गलाई हाच्छिउँ आयो भने पनि मिडिया हेडलाइन हुन्छ, तर एउटा गरिब बस्ती पखाला लागेर मर्यो भने पनि त्यो मिडिया हेडलाइन बन्दैन भनेर 1984 मा एउटा रिसर्चले एउटा रिपोर्टले भनेको छ कि अर्थात् ओनरशिप डिटरमाइन द कन्टेन्ट अफ मिडिया, राइट भनौँ न। त्यसकारण त्यो कसको स्वामित्वमा छ त्यसैलाई केन्द्रित गर्छ। त्यो वर्गीय हिसाबले त्यसले आफ्नो खोज्छ होइन। अब तपाईँ त्यसकै त्यो अझ तपाईँको विषय हो, त्यो मेरो भन्दा पनि त्यही भन्नुभएको छ। खैर अब यहाँ तपाईँले दुईवटा कुरा बडो महत्त्वपूर्ण, वर्ग अनुसारको सोचाइको स्तर फरक छ नि त, फरक छ। त्यो वर्ग अनुसार सकारात्मक सोच्नका लागि चाहँदा पनि त्यो वर्गको खाडल छ नि, त्यो अब्स्ट्याकलको रूपमा आउँछ कि आउँदैन सकारात्मक? अब राज्य भनेको कस्तो हो भने एकजना भनौँ न एकजना सडकमा
सडकमा बस्ने अथवा एकदमै रोबर्ट चेम्बर अर्को किताब पनि लेख्नुहुन्छ पुटिङ द लास्ट फर्स्ट। यदि तपाईँले तपाईँको देशलाई चाहिँ चेन्ज गर्न चाहनुहुन्छ भनेदेखि लास्टको त्यो त्यसलाई फर्स्टमा राखेर सोच्नुहोस् र उसलाई चाहिने आवश्यकता अनुसार चाहिँ नीति कार्यक्रम बनाउनुहोस् भनेर भन्नुहुन्छ। बिपी कोइरालाले पनि त्यो भन्नुभएको थियो, मदन भण्डारीले पनि त्यो भन्नुभएको छ भनौँ न। अब यहाँनिर प्रब्लम के हो त भन्नुहुन्छ भने हामी कतिको इम्प्याथेटिक छौँ त? त्यो ठाउँमा तपाईँको खुट्टामा तपाईँको जुत्तामा मैले खुट्टा राख्न सक्छु कि सक्दिनँ? तपाईँको खुट्टामा मैले जुत्ता राख्न सकेर पोलिसी बनाएँ भनेदेखि चाहिँ त्यो पोलिसीले तपाईँलाई पनि काम गर्छ होइन। मेरो जुत्तामा मैले खुट्टा राखेर पोलिसी बनाएँ भनेदेखि मेरो खुट्टा मेरो जुत्ता जस्तो छ त्यही अनुसारको पोलिसी हुन्छ। र नेपालमा अधिकांश पोलिसी कसरी बनाएका छन् भन्दाखेरि जो अभिजात्य वर्ग हो उसलाई के गर्दा हित हुन्छ त्यसरी नै हाम्रा पोलिसीहरू बनेका छन्। गणतन्त्र आइसकेपछि यसमा परिवर्तन खोजिएको थियो र विडम्बना भन्नुपर्छ यो हुन सकेन। नसक्दाको परिणति के हो त भन्दाखेरि आजको अवस्था हो। यसमा कुनै पनि भनौँ न स्वास्थ्य मन्त्री प्रधानमन्त्री अथवा कसैले चाहेर पनि यो अवस्था आएको होइन। यो अवस्था आउनु पछाडि पोलिटिकल कज छ। त्यो पोलिटिकल कज भनेको के हो भने हाम्रा ऐन नियम नीति विधि विधान संस्थागत संरचनाहरू यी सबै संरचनाहरू चाहिँ हिजो अभिजात्य वर्गले जसरी डिजाइन गरेको थियो पञ्चायतकालीन डिजाइन जसरी थिए आज पनि तिनै छन्। उदाहरणको लागि सङ्घीयता आयो। सङ्घीयता आइसकेपछि सङ्घीयता भनेको चाहिँ पावरको डिभोल्युसन हो। तपाईँको नारायणी क्षेत्रीय हस्पिटल भन्नुहोस् गण्डकी हस्पिटल भन्नुहोस् त्यो चाहिँ सङ्घको माथा हातमा छन्। तर उपचार नपाउने मान्छेहरू कहाँ छन् त भन्दा वीरगन्जमा अथवा पोखरामा छन्। त्यो हस्पिटललाई कसरी चलाउने भन्ने कुरा चाहिँ त्यहाँको मेयर साहबले अथवा प्रदेश सरकारले केही पनि गर्न सक्दैन। त्यो कसको अन्डरमा छ भन्दाखेरि सङ्घको अन्डरमा छ। भनेपछि एउटा सानो भनौँ न हाम्रा स्थानीय सरकार र प्रदेश सरकारलाई चाहिँ यति हेल्पलेस बनाएर राखिएको छ। यसमा परिवर्तन खोजिएको थियो। यसमा परिवर्तन भइदिएको भएदेखि चाहिँ सम्भवतः डेलिभरीमा चेन्ज आउँथ्यो। त्यस्तै अर्को विडम्बना के छ भने देशसँग पैसा छ। हाम्रो विकास बजेटको आजको मितिमा 35% भन्दा बढी खर्च भएको छैन। पैसाको अभावै होइन, तर अभाव के भइदियो भने हाम्रो सोच्ने तरिकाहरू हाम्रो संरचना ऐन नियम कानुनहरू। किन भन्दाखेरि एउटा वर्ग छ सुरक्षित ठाउँमा छ। कोरोनाको यो भयावहबाट पनि त्यो वर्गलाई केही फरक पर्दैन। जुन वर्गले डिसिजन गर्ने हो, जुन वर्ग एकदमै आक्रान्त भएर बसेको छ ऊ जति चिच्याए पनि परिस्थितिमा सुधार आउँदैन किनभने ऊ निर्णय गर्ने ठाउँमा छैन। त्यसकारण नियोलिबरलिजम भनेको के हो त भन्दाखेरि मैले अघि नै भने जसको क्रय शक्ति कमजोर छ जसले किन्न सक्दैन उसको लागि यो व्यवस्था होइन। अब यो वर्ग जुन म त्यसमा अलिक बढी जोड दिइरहेको छु अब मसँग समय घर्किएकाले त्यो वर्गीय विभेदले नि उसको सोचाइमै अन्तर गरिदिइराखेको छ कि आवश्यकतामा मात्रै अन्तर भएको हो? वर्गीय विभेदले आवश्यकतामा मात्रै अन्तर गर्छ, सोचाइमा अन्तर गर्दैन। यदि सम्भ्रान्त वर्गको मान्छेले पनि निम्न वर्गको मान्छेको लागि सोच्न सक्छ, त्यो सोच्ने उसँग भनौँ न त्यो क्षमता पनि हुन्छ, त्यो सोच्न पनि सक्छ। धेरै इक्जाम्पलहरू सोचेका पनि छन्। तर रहेको कुरा सोच्न आवश्यकता ठान्दिन्छ कि ठान्दिँदैन भन्ने चोइस चाहिँ त्यो नितान्त त्यो वर्गमा मात्रै भर पर्ने कुरा हो। अन्त्यमा डाक्टर साहब अब बताइदिनुहोस् एकदम तपाईँले टिप्स। हजुर, ठ्याक्कै कुनै तपाईँ टिप्स नै बताइदिनु। घरमा बसिरहेको दिगदारी मानिरहेको छ, नेगेटिभ मात्रै सोच्छ, त्यसले घरमा के गर्न सक्ला? अब कोही शोकमा होला त्यसले के गर्न सक्ला? यो बेला गर्न सक्ने के हुन्छ? म दुईटा कुरा भन्छु। जो कोरोनाबाट सङ्क्रमित हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई ठिक हुन्छ भनेर विश्वास राख्नुहोस्। तपाईँहरूलाई ठिक हुन्छ, सबैलाई सोचाइको कुरा हो। एक्टिभिटी केही गर्न सक्ला त्यतिखेर त्यो सोच ठिक हुन्छ भन्ने कुराहरूमा चाहिँ तपाईँलाई सोच हुन्छ भनेर इन्सपायर गर्ने मान्छेसँग मात्रै कुरा गर्नुहोस्। र आज कति मान्छे ठिक भयो भनेर तपाईँले सकारात्मक उदाहरण दिने मान्छेहरूसँग मात्रै कुरा गर्नुहोस्। र एकदमै भनौँ न अब अनुलोम विलोम प्राणायाम यी कुराहरू जे गर्न सम्भव छ ती कुराहरू गर्नुहोस्। र आफन्तजनहरूले पनि के गरिदिनुहोस् भनेदेखि उहाँहरूलाई सकारात्मक न्युजहरू मात्रै दिने र आफूले पनि सकारात्मक कुराहरू मात्रै लिने र खानपानलाई चाहिँ आफूसँग जे छ त्यसमै एकदमै खुसी भएर, किनभने आजको मितिमा कस्तो छ भने पैसै हुनेहरूलाई पनि बाहिर बजारमा उपलब्धता नहुन सक्छ भनेदेखि अर्को कुरा चाहिँ अब हामी क्राइसिसमा पनि हुन सक्छौँ। त्यसकारण जे जस्तो छ यतिखेर हामीले चोइस खानामा चोइस खोज्ने होइन, भनौँ न बिहान बेलुका छाक टार्नको लागि मात्रै खाने हो, जे छ घरमा त्यसैलाई मिठो मानेर खाने हो। त्यसकारण जति सकिन्छ पोजिटिभ कुराहरू बसाइ छ नि, एकान्तवासको र अर्को मैले र एक्लै नबस्ने दुईजना तिनजनासँग कुरा गर्ने। जे कुरा गर्दा मजा आउँछ, गीत गाउँदा मजा आउँछ कि जोक्स भन्दा मजा आउँछ कि, किनभने यो 2-3 महिना काम नगरेर केही पनि बिग्रिन्न। हेर्नुहोस् अहिले हामी बाँच्ने हो, बाँचेपछि काम पाइहालिन्छ, त्यसमा केही चिन्तै नगरौँ। त्यसकारण अहिले हामीलाई घरमा बस्दाखेरि पनि जे गर्दा मजा आउँछ त्यही गर्ने। जस्तो संवाद गर्दाखेरि
टेलिभिजन छ भनेदेखि राम्रो, अब फिल्म हेर्न मन लाग्छ भने फिल्महरू हेर्ने, इन्टरनेट चलाउँदाखेरि पनि पोजिटिभ भनौँ न आफूलाई आनन्द आउने चिजहरू, पोजिटिभ कुराहरू चाहिँ के छन् त्यो कुराहरू हेर्ने, र खास गरी जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई ढाडस दिने, उहाँहरूलाई चाहिँ बढीभन्दा बढी उत्साहित बनाउने, त्यही प्रकारले व्यवहार गर्न सक्यौँ भनेदेखि हामीले यो परिस्थितिसँग चाहिँ जुझ्न सक्छौँ। हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धन्यवाद। हस्, यहाँलाई पनि धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले सकारात्मक सोचका विज्ञ डाक्टर रामचन्द्र लामिछानेसँग यो महाव्याधिको समयमा जताततै नकारात्मकता छाइरहँदा सकारात्मक सोच्ने के हो, टिप्सहरू के हुन सक्छन्, गर्न मान्छेले यो बेला के सक्छ, राज्यले संस्थागत रूपमा गर्न सक्ने के हुन सक्छन्, यावत विषयलाई जोडेर बहस गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।